चार पन्ना एउटा किनेर बल्ल सियोले सिएर पढ्ने हाम्रो अवस्था त्यस्तो थियो। त्यस कारण म आज त्यो भूमिमा आउन पाउँदा निकै हर्षित छु, निकै भेल पनि छु, तपाईँसँग भेट्न पाउँदा धेरै खुसी पनि छु। अगाडिको त्यो कुलसक मित्रले भन्नुभयो जस्तै यो व्यवस्था, वास्तवमा यो व्यवस्था ल्याउने मध्येको एउटा हुँ र संविधान सभाको दुईटी संविधान सभाको सदस्य पनि हो। यो संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घको न्यु त्यसको एउटा अभियन्ता म पनि, तर त्यो अभियन्ता त्यो संविधान त्यो व्यवस्थाभित्र एउटा केही मान्छेहरू छन्, केही तत्त्वहरू छन्, केही शक्तिहरू छन् जसले यो चाहँदैन, फेरि फर्काउन चाहन्छ। म अहिले त्यसको व्याख्या गर्न चाहन्छु। त्यस्ता षड्यन्त्रकारीहरूको सञ्जालमा सुनियोजित षड्यन्त्रमा म तिन महिना झन्डै तिन महिना भन्दा बढी उनीहरूको भुमरीमा फसाइयो मैले। त्यो ठुलो षड्यन्त्र थियो तर त्यो षड्यन्त्रमा लडेँ मैले, जितेँ। यो जित मैले हासिल गरेको होइन, मैले आफूले जित हासिल गरेको जस्तो मलाई लाग्छ। यो जित तपाईँहरूको, यो जितमा तपाईँहरूको शुभेच्छा, सहयोग, समर्थन, सद्भाव, माया र ममता छ। मैले सबभन्दा धेरै माया र ममता पाएँ। मैले सुने जुन दिन म गिरफ्तार भएँ यहाँ कालो दिन भनेर घोषणा गरियो यही ठाउँ, र केही साथीहरूले आफ्नो वेबसाइट कालो यही नहुँदछन् ब्ल्याक आउट गर्नु खोल्दै खोल्नु त्यति ठुलो समर्थन
त्यही समर्थनको कारणले मैले जित हासिल गरेँ, अर्थात् तपाईँले जित हासिल गर्नु। यसका लागि एकपटक फेरि म तपाईँहरूलाई हार्दिक अभिवादन सहित धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्न चाहँदैन, तर म राष्ट्रिय स्वाधीनताको निमित्त, राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त हिजो पनि लडेँ, आज पनि लडेँ, लड्दैछु र भोलि पनि लडिरहेछु। राष्ट्रिय स्वाधीनताका निमित्त जति ठुलो लडाइँ सङ्घर्ष गर्नु पऱ्यो भने मेरो टाउको झुक्ने छैन, म शिर उच्चो राखेर राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त, यो मेरो माटो हो, यसको रक्षा मेरो कर्तव्य हो, यो मेरो भूमि हो, यसको रक्षा मेरो कर्तव्य हो, नेपाल मेरो देश हो, नेपालको रक्षा मेरो कर्तव्य हो, म नेपाली हुँ, म कुनै अरू देशको नागरिक होइन। त्यस कारण राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त हिजो आज र भोलि निरन्तर लडिराख्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, यहाँ धेरै कुराहरू छ, मैले अहिले भनिसकेँ, यो बारी मकैबारी थियो, मैले सानो झोला झोलामा कापी र कलम बोकेर यही एक कक्षादेखि दस कक्षामा पढेँ, यही अहिले मधुसूदन सर हुनुहुन्छ त्यहाँ, त्यही पढेँ र त्यहीबाट एसएलसी पास गरेँ, त्यति मात्रै हो। त्यसपछि म यहीँ पढाएँ, बाह्र वर्ष पढाएँ, मेरो झन्डै 22 वर्ष जीवन यहीँ बितेको छ, मेरो घर यहीँ यही अहिले नगरपालिकाको एक वडा हो। मैले अथक मेहनत गरेँ, राजनीति पनि यहीँ सुरु गरेँ, सम्भवतः राजनीतिको यति ठुलो उतार चढाव थिएन, मैले नै सुरु गरेँ। त्यस कारण कसै कसैलाई कस्तो भयो भने, मैले एउटा टिभीमा अन्तर्वार्ता थिएँ, तपाईँलाई थाहा छ, कागले एउटा कागले हड्डी हड्डी देखेछ, हड्डी समात्यो र बाजले देखे, बाजले के लगायो भने अब त्यो हड्डी देखेपछि कागले ठुङ्न थाल्यो, यति ठुङ्यो, ठुङ्दा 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 हैरान कागले अब सोच्यो यो हड्डी नफाल्दछ यसले ठुङ्या ठुङ्गी गर्ने, अनि कागले हड्डी फाल्दैपछि बाज हड्डीतिर लाग्यो, काग सायद कोही सन्दकारले मैले त्यो ठुलो सत्ताको हड्डी समात्मा थाल्यो देखे, बुझ्नुहोस् यो कुरा गहिरो छ, म सभामुख भइसकेको मान्छे त्योभन्दा माथि जाने मान्छे, र तपाईँहरूको आशीर्वाद तपाईँहरूको माया र ममता हुने अहिले पनि जान्छु, फेरि पनि जान्छु, कसैले तहार रिस गरेर महरा पछि हट्ने मलाई छ, यसमा रोल्पाली जनताको माया छ, लिबाङ्गी जनताको माया छ, ममता छ, दृढतापूर्वक म अगाडि बढ्छु। अब अर्को कुरा, जहाँसम्म तपाईँ धेरै कुराहरू छन्, गुनासाहरू छन्, जनताको जनजीविका सवाल छन्, रोल्पाको विकासको कुरा छ, विकास निर्माणसँग सम्बन्धित कुराहरूमा म रोल्पालाई कहिले पनि बिर्सिन्छु। मेरो जन्महुने भएको कारणले धेरै साथीहरूले फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, भेट्नु पनि हुन्छ, रोल्पाका धेरै साथीहरू मलाई जेलमा भेट्न पनि जानु, मसँग सहयोग के अरे समर्थनको हात बढाउनु, त्यस कारण विकास निर्माणका प्रति तमाम कुराहरू छन्, म त्यसको निमित्त हिजो पनि आज पनि र भोलि पनि दृढतापूर्वक तपाईँसँग मिलेर प्रतिबद्धताका साथ अगाडि बढ्ने प्रण गर्दछु। म तपाईँहरूलाई यो वाचा पनि दिन चाहन्छु। मैले अहिले धेरै कुरा नभनिकन तपाईँलाई यति कुरा भन्न चाहन्छु, मैले त भोलिया थिएन, तपाईँले भुल्नुभयो कि भनेर आएको, नभुल्नु होला, म तपाईँलाई सम्झिन आएको छु, म दुई चार दिन म आफ्नै घरमा बस्छु, 24 वर्षपछि म घरमा सुत्नु आज सुत्नेवाला छु, आजका दिन अरू दिन म आउँथेँ तर मैले त्यो घरमा बसेको थिएँ, सुत्या थिएँ, र आजदेखि म बस्न सुरु गर्छु, यसपटक म 5-6 दिन बस्छु, अरू ठाउँमा पनि बोलाइराखेको छु धेरै, आज म चाहिँ के अरे प्युठानको रात पानीदेखि लिएर फुर्सदै भन्ने रात पानी देवी स्थान चकचकी ढिङ्री खुङ्री फ्रिजर हुँदै ठुलो अपार जनताको भिडले मलाई स्वागत गर्यो, सम्मान गर्यो,
अब यहाँ आउँदा त मैले अपार त्यो समर्थन र सहयोग सम्मान पाएँ। तपाईँहरूले नबिर्सनु होला, तपाईँहरूको विकास निर्माण, तपाईँहरूको आवश्यकता, तपाईँहरूको कामको जनजीवनको आवश्यकतासँग सम्बन्धित भएर म सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता फेरि व्यक्त गर्दै म आफ्नो मनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।